साथीहरु हजुरलाई मेरो YouTube च्यानल रबिन टिप्स वेबमा स्वागत छ। आज म हजुरलाई कुखुराको मासुको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। यदि हजुरलाई मन परे लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनुस् है त। मैले आज 1 केजी कुखुराको मासु लिएर आएको छु। हजुरले पनि आफ्नो आवश्यकता अनुसार कुखुराको मासु लिन सक्नुहुनेछ। र मासुलाई मैले नुन र कागतीको रसले साट्न गइराखेको छु, जसले गर्दाखेरि मासुमा एउटा स्वादिलोपन र कडापन आउनेछ। हजुरले पनि आफ्नो आवश्यकता अनुसार नुन र कागती रस राख्न सक्नुहुनेछ। र राम्रोसँग यसलाई चलाइसकेपछि हजुरले यसलाई 10 देखि 15 मिनेटको लागि छोपेर राख्न सक्नुहुनेछ। साथै हामीहरूले सुक्खा मसलाहरू पनि रेडी गर्नुपर्ने हुन्छ, जसमा तोरी, ज्वानो, टिमुर, धनिया, जीरा, सौंफ, मेथीको साथसाथै रातो खुर्सानी पनि हामीले रेडी गर्नुपर्ने हुन्छ। यति रेडी गरिसकेपछि हामीहरूले यसलाई भुट्नको लागि प्यान रेडी गर्छौँ। प्यानमा हामीहरूले ती अघिका सबै सुक्खा मसलाहरूलाई राख्छौँ र एकछिन भुट्छौँ। भुट्दा हामीहरूले धेरै रातो, धेरै कालो हुने गरी भुट्नु हुँदैन। ठिक्क मिडियम फ्लेममा हजुरले रातो रातो हुने गरी भुट्नुस्। यति रातो भइसक्यो भने यसमा अघिको रातो खुर्सानी पनि एड गर्नुस्। एड गरिसकेपछि यसलाई एकछिन फेरि भुट्नुहोस्। हल्का बास्ना आउन थाल्छ। बास्ना आउन थाल्यो भने हजुरले यसको ग्यासलाई अफ गरिदिनुहोस्। यसलाई सेलाउन दिनुस् र मिक्सर या ओखलमा हजुरले यसलाई पिस्न सक्नुहुनेछ। मैले मिक्सरमा यसलाई पिस्दैछु। पिस्दा धेरै मसिनो गरी पिस्नु हुँदैन, मोटो मोटो हुने गरी, खस्रो खस्रो हुने गरी यसलाई पिस्नुस्, जसले गर्दाखेरि अचारमा छुट्टै टेस्ट थप्नेछ। र यसलाई एउटा बलमा खनाएर राख्नुहोस्। यति गरिसकेपछि हजुरहरूले काटेको खुर्सानी, काटेको अदुवा, काटेको लसुन र बेसार र नुन पनि रेडी गरेर राख्नुहोस्। त्यसपछि हजुरहरूले अघि साँधेर राखेको मासुलाई डिप फ्राई गर्नुपर्ने हुन्छ, जसको लागि कराईमा तेल राख्नुहोस्। तेल हजुरहरूले रिफाइन तेल पनि युज गर्न सक्नुहुन्छ र तोरीको तेल पनि युज गर्न सक्नुहुन्छ। मैले तोरीको तेल युज गरेको छु। अघि राखेको मासुलाई रेडी गर्नुहोस् र तेल तातिसक्यो भने हजुरले मासुलाई कराईमा राख्नुहोस्। मासु राखिसकेपछि हजुरले यसलाई राम्रोसँग चलाउनुहोस्। चलाइसकेर 3-4 मिनेट छोडिदिनुहोस्। धेरै मासुलाई चलाउँदा मासु टुक्रिने सम्भावना हुन्छ, जसले गर्दाखेरि मासुको अचार त्यति राम्रो देखिँदैन। त्यसैले हजुरले पनि 3-4 मिनेटको ग्यापमा मासुलाई फर्काई चलाउन सक्नुहुनेछ। मासुको पानी सुक्दै जानेछ र मासु ड्राई र रातो रातो हुँदै जानेछ। मासु डिप फ्राई हुनको लागि 15-20 मिनेट लाग्नेछ। 15-20 मिनेटसम्म हजुरहरूले राम्रोसँग मुनिबाट धेरै नजल्ने गरी चलाइराख्नु पर्ने हुन्छ। मैले यसमा आज बोन सहितको मासु युज गरेको छु, जसमा छाला पनि मिसिएको छ। हजुरले छाला रहित र बोन रहित मासु पनि युज गर्न सक्नुहुनेछ। हजुरको आवश्यकता अनुसार हजुरलाई कस्तो मनपर्छ त्यस्तै हजुरले युज गर्न सक्नुहुनेछ। मासु रातो हुँदै गइराखेको छ। यसलाई अझै रातो पार्नुहोस्। जति हजुरले रातो ड्राई गराउनुहुन्छ यो धेरै समयको लागि राख्नको लागि उपयुक्त हुन्छ। लामो समयसम्म हजुरले राख्ने हो भने
धेरै रातो बनाएर राख्नुपर्ने हुन्छ। रातो भइसकेको छ, हामीले यसलाई बलमा झिकेर राख्दैछौँ। हजुरले पनि यसलाई बलमा झिकेर राख्नुहोस्। बलमा झिकेर राखेर हजुरहरूले फेरि प्यानलाई रेडी गर्नुपर्ने हुन्छ। प्यानलाई ग्यासमा राखेर तताउनुहोस् र तताएपछि हजुरले तेल राख्नुहोस्। मैले तोरीको तेल राख्न गइराखेको छु। हजुरले पनि तोरीको तेल अथवा रिफाइन तेल राख्न सक्नुहुनेछ। हजुरलाई के मनपर्छ त्यही राख्न सक्नुहुनेछ। जब तोरीको तेल तातिसक्यो भने हजुरले त्यसमा मेथी राख्न सक्नुहुनेछ। मेथीको गेडा पड्काउनुहोस्, जसले अचारमा मिठो स्वाद दिनेछ। साथसाथै हजुरले जिराको गेडा पनि पड्काउन सक्नुहुनेछ। देख्दा र खाँदा छुट्टै मजा आउनेछ। रातो भइसकेपछि हजुरले अघि रेडी गरेर राखेको लसुनको टुक्रा, अदुवाको टुक्रा र खुर्सानीको टुक्रालाई भुट्नुहोस्। भुट्दा हजुरले त्यसको पानी सुक्ने गरी भुट्नुहोस्। यदि हजुरलाई लामो समयसम्म राख्नु पर्नेछ भने यसको पानी सुकाउनु पर्ने हुन्छ। राम्रोसँग चलाउनुहोस् र रातो हुने गरी चलाउनुहोस्। मैले डल्ले खुर्सानी युज गरेको छु। हजुरले पनि आवश्यकता अनुसार युज गर्न सक्नुहुनेछ। रातो हुन थालिसकेको छ, जसको पानी पनि सुक्न थालिसकेको छ। त्यसपछि हजुरले सबै मसलाहरू रातो हुने गरी चलाउनु पर्ने हुन्छ र एकछिन चलाएर हजुरले एकछिन छोडिदिनुहोस्। जब रातो हुन थाल्छ त्यसपछि हजुरले अघि रेडी गरेको डिप फ्राई गरेर रेडी गरेको चिकनलाई एड गर्नुहोस्। सबै चिकन एड गरिसकेपछि हजुरले राम्रोसँग यसलाई चलाउनुहोस्। चलाउँदा सबै मसलाहरू चारैतिर लाग्नुपर्ने हुन्छ। चलाइसकेपछि हजुरले यसमा अघि रेडी गरेर राखेको धुलो मसलालाई एड गर्नुहोस् र फेरि यसलाई राम्रोसँग चलाउनुहोस्। यसमा हजुरले आफ्नो स्वाद अनुसार अन्य मसलाहरू पनि युज गर्न सक्नुहुनेछ। मैले यसमा गरम मसला युज गरेको छु र गरम मसलाको साथसाथै हजुरलाई चिल्ली पाउडर, काश्मिरी चिल्ली पाउडर पनि युज गरेको छु। हजुरले पनि युज गर्न सक्नुहुनेछ। र फाइनली मैले अमिलोको लागि भिनेगर युज गरेको छु। भिनेगरले स्वाद राम्रो दिने हुनाले मैले भिनेगर युज गरेको छु। हजुरहरूले अन्य अमिलो चुकहरू साथसाथै कागतीको रस पनि युज गर्न सक्नुहुनेछ। भिनेगरले अचारलाई लामो समयसम्म राख्नलाई मद्दत पुर्याउनेछ। फाइनली हाम्रो अचार बनिसकेको छ। हजुरहरूले अचारलाई केही बेर सेलाउन राख्नुपर्ने हुन्छ। त्यसले यसलाई एउटा प्लेटमा खनाउँदैछौँ। हजुरहरूले 30 मिनट जति अचारलाई सेलाइसकेपछि हजुरले आफ्नो आवश्यकता अनुसार विभिन्न बोतलमा प्याक गरेर राख्न सक्नुहुनेछ। मैले यसलाई ग्लासको बोतलमा प्याकिङ गरेर राख्दैछु। हजुर फाइनली अचार रेडी भइसकेको छ। यदि मेरो रेसिपी हजुरलाई मन परेको छ भने मेरो च्यानल रबिन टिप्स वेब्सलाई लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गरिदिनु होला। हस्त, थ्याङ्क यू।